हेरो तपाईँ तपाईँ मलाई एकदम हिरोहरूमा सबभन्दा मनपर्ने हिरो पर्नुहुन्छ तपाईँ भाइ जस थ्याङ्क भाइ. पुरा जगिङमा हामी सँगै थियौँ. मलाई छाती दुई मुठी दुइसक्यो दाइ. दाइ चाहिँ चिकी झन् मजाले गफ भएर मजाले जाँदै हुन्छ. अब मैले के थाने भनेदेखि अब यो मेरो बसको बात म खत्तम हुनेवाला छु भनेर दाइ पुगिनँ दाइ भयो नि दाइ भन्दाखेरि भएर अलिकति एक राउन्ड गरौँ न हजुर भन्नुभयो. त्यो पनि बालुवामा दौडेको बालुवा दाइ त्यो याद छ मलाई दाइ कस्तो थियो शरीर है दाइको. त्यो बेला म 5-6 किलोमिटर दौडिन्थेँ. मभन्दा तपाईँ जेठो भन्दा नि होइन तपाईँ ढाँटेको कि भन्दा नि मैले हो दाइ. पछि मैले गुगलमा चेक गराएको थिएँ भयो रहेछ एक दुई वर्ष कान्छो भन्नु दिएको थिएँ. त्यो बेला राजेन्द्र खड्गी तपाईँको फाइट गर्ने थिएँ हजुर. म चाहिँ रसिको लागेको एक्टिङ गरेर बनाएर फाइट हेरिरहने सिन थियो. हजुर दाइ तपाईँ फाइट गर्नुभयो ड्याङ डाङ मेज फुटाल्नु भयो कोर त्यो टेबल फुटाल्नु भयो भएभरको सिसीहरू सबै फुटाल्नु भयो. राजेन्द्र खड्गीलाई त्यो हिर्काएर एक्टिङ गर्नुभयो एकदम राम्रो फर्स्ट क्लास राम्रो भयो काठ राम्रो सबैले ताली बजायो. अनि म चाहिँ त्यहाँ हेरेँ झगडा गरेर हेरिहेँ मसिन त्यो मेरो केही बोल्ने थिएन. पछि सुटिङ सकेपछि ऐना हेऱ्यो त सिन हुन्छ किन राजको अनुहार यसरी त जुङ्गै टाँस्नु बिर्सेछ मेरो त. फिल्ममा योगदान त तपाईँहरूकै छ. तपाईँको शिवश्रेष्ठजी तपाईँको ठुलो योगदान छ. यो लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा गर्दाखेरि जय जय लक्ष्मी अन्त नजाऊ मेरो स्थिर घरमा आऊ भनेर गर्छ नि त्यो जय जय लक्ष्मी अन्त नजाऊ भनेको चाहिँ मलाई चाहिँ अलिकति खड्किहाल्नु लाग्छ अलिकति खड्किँदैन मलाई. अनि मैले त्यो जय जय लक्ष्मी अन्त नजाऊको सट्टा मैले के लेखेँ भने जय जय लक्ष्मी सब घर जाऊ जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आऊ जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आऊ कुमारको बाटो लुकी छिपे होइन सुमारको बाटो आऊ सुमारको बाटै सबको सामु इज्जत बोकेर आऊ जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आऊ.